को फोटो बेडरूम में रखने शर्त सहित विवाह करते सोहिता खड़का 6014 नमूना परीक्षण करता 1024 जना में संक्रमण पुष्टि कोरोना संक्रमित प्रदेश एक प्रमुख अधिकारी हेलीकॉप्टर बाट काठमांडू लगियो नेकपा बैठक दुबई अध्यक्ष को प्रस्ताव स्थायी कमिटी में जाने नेकपा सचिवालय बैठक शुरू ओली समेत सहभागी 25 दिन को संवादहीनता तोड़ते ओली र प्रचंड बीच एक्लाई भेटवार्ता प्रचंड माधव पक्ष का इंजीनियर को वक्तव्य अध्यक्ष द्वारा प्रतिवेदन छलफल में लै जाऊ इसी शुरू भो सगरमाथा नजिक बाट निहालने सकिने हिमाली रेंज को हवाई यात्रा माउंटेन फ्लाई कोशी कोविड अस्पताल को ठेक्का में 3 करोड़ चलखेल घोकना में संप्रदायता भड़काने प्रयास भो प्रधानमंत्री 29 गति देश भर प्रदर्शन करने कांग्रेस को निर्णय संसदीय समिति में भीम रावल र प्रदीप केवाली को सवाल जवाब 8 महीना पछि खुले टीका पोरपाल काठमाडौं महानगरपालिका को स्थानीय पाठ्य पुस्तक तैयार राजतंत्र को पक्ष में काठमाडौं प्रदर्शन राजवाड़ी को प्रदर्शन प्रति गृह प्रशासन चलियो मास्टर ग्रुप प्रहरी नियंत्रण में कैलारी में थप 1 जना कोरोना संक्रमित को मृत्यु संस्थागत सुकेरी कराने 3000 प्रोत्साहन कोरोना अस्पताल को आईसीयू बाटै सुनका गहना चोरी यस्तै नया र ताजा खबर हेर्नको लागि मेरो च्यानल लाई तपाईहरुले सब्स्क्राइब गर्न नबिर्सनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला किनकि प्रत्येक टाइममा अपलोड गरेको भिडियोको जानकारी तपाईहरुलाई मिलोस् विन्दामा सुरु गर्न चाहे आजको कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा थप 1024 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ पछिल्लो 24 घण्टामा 6074 नमूना परीक्षण गर्दा 402 महिला र 622 पुरुषमा संक्रमण पुष्टि भएको हो यससँगै कुल संक्रमितको संख्या 239,885 पुगेको छ तिनीहरू मध्ये 2,24,073 जना संक्रमण मुक्त भएका छन् भने 1,577 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ हाल देशभर 24,255 सक्रिय संक्रमित छन् तिनीहरू मध्ये 9,263 जना होम आइसोलेसनमा छन् भने 312 जनाको आइसियू र 45 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ लागुमरको समाचारतर्फ नायिका श्वेता खड्काले प्रेम विजय इन्द्र सिंह राउतसँग विवाह गर्ने भएकी छिन् उनीहरूको विवाह केही मङ्सिर 22 गते हुने भएको छ श्वेता र विजय इन्द्र केही समयदेखि प्रेममा रहेको चलचित्र त्रितामा चर्चा भए पनि उनले अस्वीकार गर्दै आएकी थिइन् पछिल्लो समय श्वेताले बेडरुममा श्रीकृष्णको फोटो राख्ने शर्तमा विवाह स्वीकार गरेकी बताएकी थिइन् दर्शकवृन्द अब लागुमरको समाचारतर्फ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदन स्थायी कमिटीमा पेश हुने भएको छ नेपाल सचिवालयको शनिबार बसेको बैठकले पूर्व निर्धारित समयमा आज 1 बजे स्थायी कमिटी बैठक पार्टी कार्यालय धुमराईमा बस्ने निर्णय गरेको छ पार्टीको संकट र त्यसको निर्माण बारे स्थायी कमिटीमा नै छलफल गर्छौँ प्रवक्ता नारायण काजी श्रेष्ठले भने यसका लागि अहिलेसम्म सचिवालयमा पेश भएका प्रस्तावहरूमाथि समर्थक छलफल गरी निष्कर्ष निकालिनेछ दर्शकवृन्द अब लागौँ अर्को समाचारतर्फ कोरोनाबाट संक्रमित प्रदेश नम्बर 1 प्रदेश प्रमुख सोमनाथ अधिकारी 82 लाई थप उपचारका लागि काठमाडौँ लगिएको छ शरीरमा अक्सिजन कम देखिएपछि शुक्रबार अपरान्ह थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ लगिएको हो प्रदेश प्रमुख अधिकारीलाई आवश्यक उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षाण अस्पताल महाराजगञ्जमा लगिएको हो दर्शकवृन्द अब लागौँ अर्को समाचारतर्फ 25 दिन लामो संवादहीनता तोड्दै नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच शनिबार भेटवार्ता भएको छ प्रधानमन्त्री निवास दुई अध्यक्ष बीच एक्लाई भेटवार्ता भएको हो नेकपा सचिवालय बैठक बस्नु अघि भएको हो भेट्यो भेटलाई सकारात्मक रूपमा लिएको छ गत कार्तिक 25 गते यता ओली र प्रचण्ड बीच भेटवार्ता भएको थिएन आज नेकपाको सचिवालय बैठक बस्ने तयारी छ बैठकमा ओली र प्रचण्डका दुवै प्रतिवेदनमाथि छलफल हुने बताएको छ त्यसकै तयारी अनुसार दुवै अध्यक्ष बीच भेटवार्ता भएको बालुवाटार निकटताले बतायो ओलीलाई भेट्नु अघि प्रचण्डले कुमरटार स्थित निवासमा एकीकरण गर्न पहिलो देखिएको पिन विवादमा परेको हो अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षबीच विवाद बढ्दै जाँदा पिनको एक पक्षले वक्तव्य जारी गरेको छ प्रचण्ड र माधव कुमार नेपाल पक्षका इन्जिनहरूले वक्तव्य जारी गर्दै दुई अध्यक्षले सचिवालयमा पेश गरेको प्रतिवेदनमाथि छलफल हुनुपर्ने जनाएका छन् दर्शकवृन्द अब लागौँ अर्को समाचारतर्फ कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रका लागि आवश्यक स्वास्थ्य सामग्री खरिदमा 3 करोड
करोड़ रुपया को चलखेल भएको पाइएको छ। अस्पतालमा एचडीयु हाई डिपेन्डेन्सी युनिट सञ्चालन तथा जडानका लागि सामाजिक सहयोगको ठेक्का सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट सप्लायर्सलाई 5-3 करोड रुपियाँ बढी कबुल गरेको प्रस्ताव स्वीकृत गरिएको छ। दर्शकवृन्दबाट लागू अर्को समाचारतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा छाडिक राजनीतिक स्वार्थका आधारमा सिर्जना गरिने जातीय र सांस्कृतिक नामका अन्तर्विरोधीले देशको विकास र एकतामा आघात पार्ने भएकाले त्यसो नगर्न सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार आयोजित रक्षा मन्त्रालयको चालु आर्थिक वर्षको पहिलो चौमासिक प्रगति समीक्षा तथा प्रधान मन्त्रालय स्तर विकासमा समस्या समाधान समितिको बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रवेश बिन्दु ललितपुरको बोकनाको जग्गाको मुआवजा विवादमा सरकारलाई संस्कृति तथा जात विरोधी वितरण गरेर आफ्नो निजी फाइदा उठाउनेलाई सम्झाइ बुझाइ गर्नुपर्ने बताए। दर्शकवृन्दमा लागू अर्को समाचारतर्फ प्रमुख विपक्षी नेपाल काङ्ग्रेसले सरकार विरुद्ध 29 मङ्सिरमा देशभर प्रदर्शन गर्ने भएको छ। पदाधिकारी र पूर्व पदाधिकारीहरूको शुक्रबार बसेको बैठकले तनावमा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको दुर्व्यवहार र धरपकडको भर्सना गरेको छ। प्रतिपक्ष विचारलाई निषेध गर्ने तबकदारी रवैया अपनाइएको छ र सरकार अधिनायकमा तर्फ उन्मुख भएको छ। बैठकमा सहभागी नेता अर्जुन नरसिंह केसीले भने यसको पछिल्लो कडी तनाव घटना हो। दर्शकवृन्दमा लागू अर्को समाचारतर्फ प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र मन्त्री प्रदीप गेवाली र संसद भीम रावल प्रभार पनि आमने सामान्य भए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी दुई सदस्यले यसअघि पनि समिति बैठकमा सवाल जवाब गरेका थिए। शुक्रबार भने भारत र चीनबाट हालै नेपालमा भएका उच्च स्तरीय भ्रमणको विषयमा सवाल जवाब भएको हो। दर्शकवृन्दमा लागू अर्को समाचारतर्फ कोरोना भाइरसको संक्रमणका कारण 8 महिनादेखि बन्द कैलालीको मुख्य पर्यटकीय गन्तव्य रूपमा रहेको टिकापुर पार्क खुल्ला गरिएको छ। आन्तरिक पर्यटकका लागि महत्त्वपूर्ण मानिने टिकापुर पार्कमा वार्षिक 2 लाख भन्दा बढी पर्यटकले पार्कको अवलोकन गर्दै आएको तथ्याङ्क नगरपालिकासँग छ। लामो समयदेखि टिकापुर पार्क खुल्ला गर्नुपर्ने आवाज छुट्दै आए पनि नगरपालिकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पार्क खुल्ला गरिएको बताइएको छ। दर्शकवृन्दमा लागू अर्को समाचारतर्फ काठमाडौँ महानगरपालिकाका आमाबाले आफू हातहात रहेका सामुदायिक र संस्थागत विद्यालयमा पठन पाठन गराउन स्थानीय पाठ्य पुस्तक तयार गरेको छ। आमाबाले आधारभूत कक्षाका लागि पाठ्य पुस्तक तयार गरेको हो। अनिवार्य विषयका रूपमा केन्द्रीय म्यासिके नामक पाठ्य पुस्तक तयार गरेको छ। आगामी शैक्षिक सत्रदेखि कामपालामा रहेका 91 सामुदायिक र 541 संस्थागत विद्यालयमा अनिवार्य लागू गर्ने गरी पाठ्य पुस्तक तयार गरिएको हो। अब यी सबै विद्यालयमा 1 पूर्णाङ्कको स्थानीय विषयको पठन पाठन हुनेछ।